नमस्कार। कार्यक्रम स्थानीय सरोकारमा स्वागत छ। म शिव रिग्मी। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा हामी समावेशी लोकतन्त्र, स्थानीय सरकार, बालमैत्री, स्थानीय शासन, पर्यटन, सम्पदा, संस्कृति लगायत स्थानीय तहहरूले गरिरहेका विभिन्न गतिविधिहरू र यस क्षेत्रसँग सम्बन्धित विज्ञहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारमा आज हामी काठमाडौँ जिल्लाको कागेश्वरी मनोहरा नगरपालिकाको सम्पन्न नगरसभाका सम्बन्धमा तयार पारिएको विशेष सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। कागेश्वरी मनोहरा नगरपालिकाको नगरसभा तथा समीक्षा कार्यक्रम सम्पन्न भएको छ। सो नगरसभा 2075 माघ 25 गतेबाट सुरु भई 2075 फागुन 1 गते समापन भएको थियो। नगरसभाको समापन गर्नुहुँदै नगर प्रमुख कृष्णहरि थापाले नगरसभाबाट पारित नीति नियमको प्रभावकारी कार्यान्वयनका लागि नगरका सम्पूर्ण जनप्रतिनिधिहरू र कर्मचारीहरूलाई आग्रह गर्नुहुँदै नगरलाई सुशासन र सूचना मैत्री बनाउन नगरपालिकाले आवश्यक कार्य सुरु गरिसकेको बताउनु भएको थियो। ओडाको विकासका लागि ओडा अध्यक्ष लगायत सबै जनप्रतिनिधिहरू सक्रिय भएर लाग्नुपर्नेमा जोड दिँदै नगर प्रमुख थापाले नगरपालिकाबाट प्रदान गरिने सेवा प्रवाहलाई सरल, सहज, प्रभावकारी र पारदर्शी बनाइएको बताउँदै नगर प्रमुख थापाले नगरपालिकाले आफ्नो ठाउँ र परिवेश अनुसार कार्य गरिरहेको पनि बताउनु भएको थियो। नगरसभालाई सम्बोधन गर्नुहुँदै कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापाले नगरपालिकाले चालु आर्थिक वर्षको हालसम्म गरेका कामहरूको बारेमा जानकारी गराउँदै सोच्छ, सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा भन्ने नाराका साथ नगरलाई समृद्ध र नमुना नगरपालिका बनाउनका लागि कार्य गरिरहेको बताउनु भएको थियो। सो अवसरमा नगर प्रमुख थापाले नगरलाई समृद्ध र नमुना बनाउन नगरपालिका लागि परेको पनि बताउनु भएको थियो। सो अवसरमा नगर प्रमुख कृष्णहरि थापाले सुखी नेपाली, समृद्ध नेपालको राष्ट्रिय नारालाई सफल बनाउने उद्देश्यका साथ नगरपालिकाले कार्य गरिरहेको उल्लेख गर्नुहुँदै नगरलाई समृद्ध बनाउने अभियानमा नगरका सम्पूर्ण जनप्रतिनिधिहरू एकजुट भएर लागेको बताउनु भएको थियो।
यसअघि नगरसभाको उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै प्रतिनिधि सभा सदस्य कृष्ण राई, प्रदेश नम्बर 3 का प्रदेश सभा सदस्यहरू रामेश्वर फुँयाल र मणिराम फुँयालले नगरको समग्र विकासका लागि दीर्घकालीन योजना बनाएर कार्य गर्नुपर्ने बताउँदै नगरको समग्र विकासका लागि आफूहरूले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। त्यसलाई तपाईँहरू अझै युनानी बस्ने अगाडि जानुहोस्। हामी हाम्रो ठाउँबाट सघाइ ल्याइहाल्छौँ। कतिपय कुरा राम्रो कुराहरूलाई देखेर सिकौँ, कतिपय कुरा हामी भएर सिक्दैछौँ, जे गर्दैछौँ ट्रेन पोजिटिभ छ, तेलको धारो सँगो छ, अब तेल भनिदिनु छ धारो सँगो भएपछि तेल सँगो छ, बाँकी अगाडि यसरी नै गर्नु हो भने साँच्चै नै कहिले कहिले म ठट्टा पनि भन्छु, अपर्च्युनिटी बजेट कता खर्च गर्ने भएर पनि डिस्काउन्ट पर्छ। यत्रो बजेट बुझिदिनुको छ, काम गर्ने त हाम्रो दायित्व, हामीले कर्तव्य हो, कर्म नै हो। त्यसबाट के आउँछ भन्ने कुरा हेर्न थाल्यो भने हामी थाहा पाउँछ। जत्रो बिजहरू भोलि चुनाव भोटाले नबुझ्दै खाल्नु पर्यो, त्यही कारणमा हामीलाई बुझ्नुहुन्छ। त्यो एउटा हालले बुझ्छ क्या, व्यवस्थापन गर्न सकिएन भने, त्यसलाई सही ढङ्गले बुझ्न सकिएन भने, त्यस कारण खाल्ला पत्री गर्छन्। हामी पुरै अगाडि जाने हो, बाटो बुझिरहेको छ। नगरसभाले विपद जोखिम न्यूनीकरण ऐन 2075, स्वास्थ्य तथा सरसफाई ऐन 2075 र न्यायिक समितिको उजुरी कारवाही किनारा गर्दा अपनाउनुपर्ने कार्यविधि सम्बन्धमा बनेको ऐन 2075 पारित गरेको नगरको विधायन समितिका संयोजक एवं नगर प्रवक्ता राजाराम पुडा सैनीले जानकारी दिनुभएको छ। त्यसै गरी नगरपालिका न्यायिक समितिको उजुरी कारवाही किनारा गर्दा अपनाउनु पर्ने कार्यविधि सम्बन्धमा व्यवस्था गर्नुपर्ने विधेयक 2075 नयाँ विधेयक हो। अहिले हाम्रो राष्ट्रमा न्यायिक समिति कार्यविधिको आधारमा चलाएको छ, कार्यविधिको आधारमा सधैँ चल्न सक्दैन। त्यस हुनाले यही अहिले पारित गरेर यही मार्गबाट हामी परिचालन गर्नुपर्नेछ। स्वास्थ्य तथा सरसफाइ 2075, शिक्षा नियमावली 2075, मातृ तथा आन्तरिक राज्य व्यवस्थापन 2075, भवन निर्माण मापदण्ड 2075 यसलाई संशोधन गर्नुपर्नेछ। कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख बिन्दु पुडासेनी सिमखडा, वडा नम्बर 1 का वडा अध्यक्ष मुकुन्द गजुरेल, 7 नम्बर वडाका वडा अध्यक्ष जीवन थापा, 9 नम्बर वडाका वडा अध्यक्ष कुन्दन खड्का लगायतले नगरपालिकाबाट विकास निर्माणका कामहरूलाई छिटो छरितो र प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभएको थियो। यही नगरवासीहरूको एउटा अनुरोधै भन्न चाहन्छु म नगरवासीहरूमा, एकले अर्कालाई उपेक्षा गर्ने, आफू काम नगर्ने, चोकमा बसेर कुरा काट्नुभन्दा यसो गर्दा यो नगरपालिका अगाडि बढ्छ र हामीलाई सहज हुन्छ भनेर एउटा सहयोगको भावना जगाएर सबैजना एकबद्ध भएर आइदिनु भने पक्कै पनि स्वच्छ सफा हराभरा भनौँ कागेश्वरी हराभरा भन्ने जुन नारा छ त्यसलाई चाहिँ सार्थक रूप दिन चाहिँ सफल हुन्छ जस्तो लाग्छ। वास्तवमा नगरपालिका र वडाले प्रवाह गर्ने सेवालाई 2 चरणमै विभाजित नै छ। एउटा सेवा प्रवाह सर्भिस डेलिभरीको कुरा भयो, एउटा पूर्वाधार निर्माणको कुरा भयो। सर्भिस डेलिभरी गर्दा आउने बित्तिकै मान्छेहरूले सेवा पाउने चाहना राख्छ, त्यो स्वाभाविक पनि छ। हामीले कुनै पनि काममा ढिलासुस्ती नगरी सेवा प्रवाह गरिरहेका छौँ भने विकास निर्माणको सवाललाई पनि हामीले सम्बन्धित स्थलमै गएर उपभोक्ता भेला गरेर, उपभोक्ताहरूको भेला गरेर समिति निर्माण गरेर यो कामहरू अगाडि बढाइरहेका छौँ। मैले भन्नुपर्दा 90% चाहिँ सम्झौताका लागि
गइसकेको छ अब 5% मात्र सम्झौताको लागि चाहिँ भएको छ केही बिचमा ठाउँमा चाहिँ बाटो विस्तारको लागि नापजात पनि गरेको छ त्यो पनि तत्कालै मलाई जाँच गर्छ यो हामीले फागुनको 10 गतिभित्र हामी चाहिँ सम्झौताको लागि पठाइसक्छौँ र त्यो मात्र छैन रहेन काइसोरी मनार वडा नम्बर 7 मा नगरपालिकाको एउटा 50-50 चाहिँ जो 3 करोड रुपैयाँ विनियोग गरेको थियो त्यो अनुसार चाहिँ वडा नम्बर 7 मा जनताको साझेदारी कार्यक्रम अन्तर्गत चाहिँ लगभग 1 करोड 52 लाख रुपैयाँको चाहिँ सम्झौता गरी काम सुरु गरिरहेको छन् आर्थिक वर्ष 2075-76 को लागि जुन रकम विनियोजित भएको थियो 2 करोड 33 लाख अब ती मध्ये अब वडाको योजना मध्ये चाहिँ आधा आधी योजनाहरू सम्झौता भएर केही अब 30% जस्तो सम्पन्न भइसकेका छन् र केही योजनाहरू सम्झौता भएर काम सुरु भइरहेका छन् र केही अब तत्कालै सम्झौता गर्ने तयारीमा छन् कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख बिन्दु पुडासैनी सिमखडा प्रवक्ता राजाराम पुडासैनी र प्रमुख प्रशासकीय अधिकृत प्रदीप राज अधिकारीले नगरपालिकाले भौतिक पूर्वाधार विकास सेवा प्रवाह र विकास निर्माणका कामहरूलाई प्राथमिकता दिएर कार्य गरिरहेको बताउनु भएको थियो विकास योजनामा विशेष गरी मान्छेलाई खाने पानी र बाटो नै प्रमुख प्राथमिकता परेको भएर हामीले चाहिँ अलिक विशेष फोकस खानेपानी बाटो ढलमा चाहिँ अलिकति प्राथमिकता राखेको छौँ र नगर उज्यालो नगर अन्तर्गत हामीले सेन्सर लाइट पनि प्रत्येक वडामा हाल्दै जाने क्रम जारी छ चालु आर्थिक वर्षमा हाम्रा योजनाहरू सम्भवतः 16-17 योजनाहरू चाहिँ क्रमाङ्कित योजनामा चलिरहेका र बाँकी चाहिँ अब भर्खर भर्खर पास हुने क्रममा र हामीले चाहिँ टेन्डर आह्वान गर्ने क्रममै छ नीति कार्यक्रम र गरेका कानुन व्यवस्थाहरूलाई कार्यान्वयन गर्ने दिशामा हामी सम्पूर्ण कर्मचारीहरू लागू पर्छ र लागिरहेका छौँ र त्यति भन्दैमा हाम्रो प्रयास पर्याप्त छैन र माननीय सांसद ज्यूहरूले जुन हामीलाई मार्गदर्शन गर्नु भएको छ त्यसमा सबैजसो विषयहरूमा कुनै पनि विषयमा चाहिँ फरक मताहरू परे चाहिँ मैले चाहिँ देख्दिनँ र अझ हामीले अपेक्षा गरेभन्दा पनि व्यवस्थापकीय समस्याहरूको बारे कार्यालय नगरपालिका स्थानीय तह सञ्चालनकामा गुणात्मक सुधार ल्याउने र संविधानले लिएको लक्ष्यमा सबभन्दा छिटो पुग्ने र जनताले दिएको मतलाई सम्मान गर्ने कुराहरूमा चाहिँ समेत चाहिँ मार्गदर्शन गरिदिनु भएकोमा सम्पूर्ण अतिथिहरूमा विशेष आभार व्यक्त गर्न चाहन्छु कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका प्रशासकीय अधिकृत चिरञ्जीवी नेपाल जिन्सी शाखा प्रमुख रामेश्वर दाहाल र नगरपालिकाको स्वास्थ्य शाखाका प्रमुख लक्ष्मी कोइराला इन्जिनियर उमेश जङ थापा लगायतले नगरपालिकाको समग्र विकास र सेवा प्रवाहलाई सरल र प्रभावकारी बनाउनका लागि कर्मचारीहरूले पनि जनप्रतिनिधिहरूलाई सक्दो सहयोग गरिरहेको बताउनु भएको थियो नगर स्तरीय योजना पनि केही वडा स्तरीय योजना छन् वडाबाट छनौट भएर आएका केही योजनाहरू कार्यान्वयनको चरणमा गइसकेका छन् भने केही चाहिँ नगर स्तरीय योजनाहरू हामी टेन्डर प्रक्रियाबाट काम अगाडि बढाइरहेका छौँ अहिले धमाधम काम भइरहेको छ अब आउटपुट देखिने अवस्था आइसकेको छैन तर मलाई लाग्छ 2-3 महिनापछि जनताले अनुभूत गर्ने किसिमले अनुभूति वास्तवमा चाहिँ उहाँहरूले चाहिँ महसुस गर्ने गरी केही योजनाहरू चाहिँ सम्पन्न हुनेछन् अब नगरपालिकाबाट हुने कामहरूलाई सरल र सुविधाजनक हिसाबले काम गर्नको लागि चाहिँ सर्वप्रथम त कर्मचारीकै महत्त्वपूर्ण भूमिका रहन्छ र जनप्रतिनिधिहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ र उहाँहरू जनप्रतिनिधिहरू पनि अहरात खटिएर नगर प्रमुखज्यू विकास निर्माण यो नगरपालिकालाई एउटा नमुना नगरपालिका समृद्ध नगरपालिका बनाउनको लागि चाहिँ नगर प्रमुख लगायतका सम्पूर्ण टिम नै लाग्नु भएको छ र उहाँहरूले चाहिँ यो नगरपालिकालाई कुनै स्वार्थ नराखिकन निस्वार्थ भावनाले चाहिँ जनप्रतिनिधिज्यूहरूले काम गरिरहनु भएको छ र त्यसमा कर्मचारीहरूको चाहिँ धेरै ठुलो साथ रहेको छ हामीले नगर कार्यपालिका नगर स्वास्थ्य शाखाबाट धेरैवटा कार्यक्रम सकिसकेका छौँ मङ्सिरदेखि पुससम्म हामीले अर्धवार्षिक समीक्षा गऱ्यौँ यसमा हाम्रो स्वास्थ्य शाखाहरूले के कार्यक्रम गरे खोपमा कति प्रगति भयो परिवारजनमा कति भयो र सुरक्षित मातृत्व र हाम्रो 2 बर्थिङ सेन्टर छन् त्यहाँ कति प्रतिशत प्रगति भयो भन्ने विषय हामीले छर्लङ्ग नगर स्वास्थ्य शाखाबाट काम सकिसकेका छौँ हामीले यहाँ यस आर्थिक वर्षमा आधीभन्दा बढी काम सकिसकेका छौँ यो पुससम्म अब गर्नुपर्ने कार्यक्रमहरू चाहिँ महिला स्वयंसेविकाको अर्धवार्षिक गोष्ठी छ त्यस्तै HMS हेल्थ इन्फर्मेसन
सिस्टम भन्ने यो स्वास्थ्य शाखाका कर्मचारीहरूलाई क्षमतावान बनाउनको लागि रेकर्डिङ रिपोर्टिङ कसरी राख्ने भन्ने विषयमा एउटा कार्यक्रम गर्दैछौँ हामीले। यो चाहिँ हाम्रो सशर्तबाट आएको अनुदानतर्फबाटै कार्यक्रम सुरु हुन लागेको हो। त्यस्तै क्षयरोग कार्यक्रम, कुष्ठरोग कार्यक्रम, एचआइभी एड्स तथा यौन रोग कार्यक्रम, विभिन्न कार्यक्रमहरू चाहिँ सञ्चालन हुने क्रममा जारी छ। हामीले जेठ मसान्तभित्र सम्पन्न हुने योजनालाई सम्पन्न गर्छौँ र सम्पूर्ण नगर स्तरीय ठेकापट्टा प्रक्रियाबाट सञ्चालन भएका योजनाहरूको हकमा जेठ मसान्तसम्म सम्पन्न गरि नै सक्छौँ। त्यो जेठ मसान्तसम्मकै मात्र म्याद दिएका छौँ भने उपभोक्ता समितिहरूको पनि वैशाख मसान्त र जेठ मसान्तभन्दा समय अवधि कुनै पनि योजनामा दिएको छैन र कथम कदाचित कुनै योजनाहरू सम्पन्न हुन नसक्ने अवस्था भयो भने विगत आर्थिक वर्षमा पनि हामीले बजेटलाई अर्को आर्थिक वर्षमा क्यारिओभर गरेर लगेका थियौँ। त्यसरी नै बरु क्यारिओभर गरेर ल्याइन्छौँ। वर्षातको समयमा चाहिँ हामी काम गर्ने पक्षमा नगरपालिका यस कार्यशैली मनोरञ्जन नगरपालिका छैन। त्यो हुनाले हामी सकेसम्म योजनालाई निश्चित तोकिएकै समय अवधिभित्र गुणस्तरयुक्त योजना सञ्चालन र सम्पन्न गर्नेमा हामी कटिबद्ध छौँ। हामीहरूको देश चाहिँ नि भूकम्पीय हिसाबले एकदमै जोखिमपूर्ण देश मानिन्छ। 2072 भूकम्प गए पश्चात पनि हामीहरूको देश चाहिँ जोन 5 पर्ने भएको हुनाले जोन 5 भनेको चाहिँ सबैभन्दा सिभियर जोन मानिन्छ। हामीहरूको देशमा चाहिँ जुनै पनि बेला भूकम्प आउन सक्ने हिसाबले चाहिँ हामीहरूले स्ट्रक्चरली साउन्ड गर्ने हिसाबले नेपाल बिल्डिङ कोड स्ट्रिक्टली लागू चाहिँ सबै बनिरहेका घरहरूलाई चाहिँ हामीहरूले गराइरहेका छौँ। फिल्डमा पनि अब हाम्रो इन्जिनियर साथीहरू चाहिँ सधैँ क्वालिटी मेन्टेन गर्नलाई हिँडिरहनु भएको छ। त्यसको साथै चाहिँ अहिले अब हाम्रो भर्खरै वडा नम्बर 5 को नयाँ भवन पनि हामीले चाहिँ नि एउटा सामाजिक एउटा चाहिँ नि भवन जसरी बन्नुपर्ने हो त्यसरी चाहिँ नि हामीले स्ट्रक्चरली एकदमै बलियो बनाएर चाहिँ नि काम थालनी हुँदैछ। त्यसै गरी अब वडा नम्बर 7 पनि हामीले त्यसको काम चाहिँ नि अगाडि बढाउँदैछौँ। अहिले यो साउनबाट यता यो आर्थिक वर्षको 84 सम्झौता भयो होइन, नगरसभा अनि कार्यपालिकाको निर्णय गरेर 84 सम्झौता भयो यो आर्थिक वर्ष। एकदम चलिरहेको छ, आउने सम्झौता हुँदैछौँ होइन, 300 छ हाम्रो योजना, फागुन मसान्तसम्म सम्झौता सकिन्छ। कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका शिक्षा शाखाका प्रमुख उपसचिव रामचन्द्र पौडेल, योजना शाखाका प्रमुख चिरञ्जीवी नेपाल, पुननिर्माण शाखाका प्रमुख इन्जिनियर दीपा कार्की, स्वास्थ्य शाखाका प्रमुख लक्ष्मी कोइराला लगायत नगरपालिकाको महिला तथा बालबालिका शाखा, पशुसेवा शाखा, कृषि शाखा र सहकारी शाखाले नगरपालिकाले चालु आर्थिक वर्षको हालसम्म गरेका कामहरूको प्रगति विवरण प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सहभागीहरूले नगरपालिकाले चालु आर्थिक वर्षको हालसम्म गरेका कामहरू सन्तोषजनक भएकाले चालु आर्थिक वर्षमा गर्नुपर्ने सबै कामहरूलाई नगरपालिकाको लक्ष्य र उद्देश्य बमोजिम समयमै सम्पन्न गर्नका लागि नगरपालिकाले पहल गर्नुपर्ने बताउनु भएको थियो। कागेश्वरी मनोहरा नगरपालिकाको वडा नम्बर 5 नयाँ कार्यालय भवन निर्माण हुने भएको छ। सो वडा कार्यालय भवनको कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्ण हरि थापाले शिलान्यास गर्नुभयो। सो वडा कार्यालय भवन आगामी 1 सम्पन्न गर्ने लक्ष्य राखिएको नगर प्रमुख थापाले जानकारी दिनुभयो। कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका प्रवक्ता समेत रहनुभएका नगरपालिकाको वडा नम्बर 5 वडा अध्यक्ष राजाराम पुडासैनीले तोकिएकै समयमा वडा कार्यालय भवनको निर्माण कार्य सम्पन्न हुने बताउनु भएको थियो। कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका उपप्रमुख बिन्दु पुडासैनी सिमखडा, वडा नम्बर 1 वडा अध्यक्ष मुकुन्द गजुरेल, 9 नम्बर वडाका वडा अध्यक्ष कुन्दन खड्का, 8 नम्बर वडाका वडा अध्यक्ष श्रीकृष्ण चापागाई, प्रमुख प्रशासकीय अधिकृत प्रदीप राज अधिकारी, नगर कार्यपालिका सदस्य कला घिमिरे, नगर सदस्यहरू लक्ष्मण पुरी र डोलनाथ पोखरेल, प्रशासकीय अधिकृत चिरञ्जीवी नेपाल, जिन्सी शाखा प्रमुख रामेश्वर दाहाल, स्वास्थ्य शाखा प्रमुख लक्ष्मी कोइराला लगायत नगरपालिकाका जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहभागिता रहेको थियो। 3,66,00,000 रुपियाँको लागतमा सो वडा कार्यालय भवन निर्माण कार्य सम्पन्न हुने नगरपालिकाका इन्जिनियर उमेश जङ थापाले जानकारी दिनुभएको छ। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 3 शहीद आदर्श क्याम्पस भवनको शिलान्यास सम्पन्न भएको छ। प्रदेश नम्बर 3 मुख्यमन्त्री डोरमणि पौडेलले क्याम्पस भवनको शिलान्यास गर्नुभएको थियो। सो अवसरमा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै मुख्यमन्त्री पौडेलले शिक्षा क्षेत्रको विकास र व्यवस्थापनका लागि प्रदेश सरकारले पहल गरिरहेको बताउँदै क्याम्पस भवनलाई समयमै सम्पन्न गर्न आग्रह गर्नुभएको थियो।
कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्ण हरि थापाले क्याम्पसको भवन निर्माणका लागि नगरपालिकाले प्राथमिकतापूर्वक बजेट विनियोजन गरी कार्य गरिरहेको बताउँदै नगरपालिका नगरको शिक्षा क्षेत्रलाई व्यवस्थित र गुणस्तरीय बनाउन लागिरहेको बताउनु भएको थियो। कार्यक्रममा शहीद आदर्श क्याम्पस भवन निर्माण समितिका संयोजक महेश्वर फुँयालले 26 रोपनी 8 आना जग्गामा निर्माण गर्न लागिएको क्याम्पस भवनमा 5 भवन निर्माण गरिने र क्याम्पसलाई प्राविधिक क्याम्पसको रूपमा विकास गरिने जानकारी दिनुभएको थियो। कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्ण हरि थापाले नगरपालिकाले फोहोर मैला व्यवस्थापनलाई प्राथमिकतामा राखेर कार्य गरिरहेको बताउनु भएको छ। न्यू स्टार पोल स्कुलले फोहोर मैला व्यवस्थापन सम्बन्धी काठमाडौँको गोठाटारमा आयोजना गरेको कार्यक्रममा नगर प्रमुख थापाले सो कुरा बताउनु भएको हो। 5 स्कुलमा लन्च गरिसकेपछि कागेश्वरी मनोहरा नगरपालिकामा रहेका सम्पूर्ण विद्यालयहरूमा हामीले फोहोर मैला सम्बन्धी मिलौटा नीति लिएका छौँ र प्रत्येक स्कुललाई स्कुलमा त्यो चाहिँ सञ्चालन गर्ने र कागेश्वरी मनोहरा नगरपालिकाले अहिले यो फोहोर मैला अभिभावकहरूभन्दा पनि हामी विद्यार्थीको थ्रोबाट जाँदाखेरि एकदम राम्रो हुन्छ भन्ने हामी लागेका छौँ। नगरपालिकाले नगरभित्रका विद्यालयको फोहोर मैला व्यवस्थापनका लागि आवश्यक सहयोग गर्ने जानकारी दिनुहुँदै नगर प्रमुख थापाले फोहोर मैला व्यवस्थापनमा विद्यालय र विद्यार्थीहरूको भूमिका महत्त्वपूर्ण हुने पनि बताउनुभयो। काठमाडौँ उपत्यकाका 18 नगरपालिकाहरूको फोरम उपत्यका नगरपालिका फोरमका सदस्य समेत रहनुभएका नगर प्रमुख थापाले फोरमको हरेक बैठकमा काठमाडौँको फोहोर मैला व्यवस्थापनको विषयमा छलफल हुने गरेको बताउनुभयो। कार्यक्रममा नगर प्रमुख कृष्णहरि थापाले फोहोर मैला स्वास्थ्य र कागेश्वरी मनोहरा नगरपालिकाको परिचयलाई कक्षा 6, 7 र 8 पाठ्यक्रममा समावेश गर्न लागिएको जानकारी दिनुहुँदै कुहिने र नकुहिने फोहोर छुट्याएर फोहोर मैला व्यवस्थापन गर्न नगरवासीहरूलाई आग्रह पनि गर्नुभएको थियो। 18 नगरपालिकाको फोरम गठन गरेका छौँ। 18 नगरपालिकाका त्यहाँ मेम्बर हुनुहुन्छ र 11 एउटा कमिटी छ। त्यसकारण हामी प्रत्येक मिटिङमा अहिले 1.5 घन्टा चाहिँ हामी त्यो फोहोर मैला बारेमै कुरा गर्छौँ। मेरो भनेको मतलब अहिले फोहोरलाई मोहर परी भनिन्छ र हामीले यो कागेश्वरी मनोहरा नगरपालिकामा रहेका सम्पूर्ण स्कुलहरूमा हामीले यसलाई लन्च गर्छौँ। यो निजी विद्यालयलाई अनिवार्य रूपमा गर्छौँ र सामुदायिक विद्यालयलाई लाग्ने पैसा नगरपालिकाले बिहोर्ने पनि म यहाँ अनुरोध गर्न चाहन्छु। यो 2075 पाठ्यक्रम पनि राख्ने चाहिँ उसो छ। 4, 5, 6, 7 कोर्स पनि राख्ने तयारी गरिरहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। 23,677 घरधुरी कागेश्वरी नगरपालिकामा हाल रहेको र सबै नगरवासीलाई सरल र सहज रूपले सेवा प्रदान गर्नका लागि नगरपालिकाले कार्य गरिरहेको नगर प्रमुख थापाको भनाइ थियो। स्वच्छ सफा हराभरा बनाऊ कागेश्वरी मनोहरा भन्ने नाराका साथ नगरलाई समृद्ध र नमुना नगरपालिका बनाउनका लागि नगरपालिकाले कार्य गरिरहेको नगर प्रमुख थापाले बताउनु भएको थियो। नगरपालिकाले फोहोर मैला व्यवस्थापन सम्बन्धी तालिमहरू पनि समय समयमा दिने गरेको उल्लेख गर्नुहुँदै नगर प्रमुख थापाले बागमती नदीको सरसफाइमा लाग्न पनि नगरवासीहरूलाई आग्रह गर्नुभएको थियो। कार्यक्रममा नेपालका लागि अस्ट्रेलियाका राजदूत पिटर बर्गले फोहोर मैलाको सही व्यवस्थापन गर्नुपर्ने बताउँदै अस्ट्रेलिया सरकारले नेपालको फोहोर मैला व्यवस्थापन वातावरण संरक्षण र सरसफाइको क्षेत्रमा सहयोग गरिरहेको बताउनु भएको थियो। कार्यक्रममा न्यू स्टार पोल स्कुल गोठाटारका सञ्चालक अध्यक्ष मिलन कुमार अधिकारीले स्कुलले फोहोर मैला व्यवस्थापन र सरसफाइको क्षेत्रमा गरिरहेका कामहरूको बारेमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका प्रमुख कृष्णहरि थापा र नेपालका लागि अस्ट्रेलियाका राजदूत पिटर बर्गलाई मायाको चिनो पनि प्रदान गरिएको थियो। कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 वडाध्यक्ष कुन्दन खड्का, जिन्सी शाखा प्रमुख रामेश्वर दाहाल र स्वास्थ्य शाखा प्रमुख लक्ष्मी कोइरालाले नगरलाई सफा सुन्दर र नमुना बनाउनका लागि आफूहरूले सक्दो पहल गरिरहेको बताउनु भएको छ। कार्यक्रममा न्यू स्टार पोल स्कुलका शिक्षक तथा विद्यार्थीहरूले जनचेतनामूलक नृत्य पनि प्रस्तुत गरेका थिए। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकार यहाँहरूलाई कस्तो लाग्छ? कार्यक्रमका सम्बन्धमा अवश्य पनि सल्लाह र सुझाव दिनुहोला। सल्लाह र सुझावको लागि हाम्रो ठेगाना कार्यक्रम स्थानीय सरोकार मिडिया, इमेल ठेगाना ssmedia2073@gmail.com, मोबाइल नम्बर 9851187697। दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकार युट्युबमा पनि सर्च गरेर हेर्न सक्नुहुनेछ। हवस् त दर्शकवृन्द, कार्यक्रम स्थानीय सरोकारको आजको निर्धारित समय यहीँ पुरा भएको छ। आजको कार्यक्रमबाट म शिव रेग्मी लगायत कार्यक्रम स्थानीय सरोकारको सम्पूर्ण टिमलाई अर्को सप्ताहसम्मका लागि बिदा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।